आलु लाउनु छ, अहिले टोरी छर्नु छ, त्यो डिएपी त्यहाँ छैन, युरिया छैन, त्यही भएर रोकिया छ। अब खेत सुक्न लाग्छ त्यत्तिकै, अब छिटो पाए छिटो छर्थ्यो हामीहरू, हुन्थ्यो। आलु र तोरी अलि विशेष गरी अहिले होइन, गहुँ त छैन नि आजकल त होइन, गहुँ त अलिक ढिलो हुन्छ, यो मङ्सिरदेखि सुरु हुन्छ। अनि किसानहरू त गहुँको लागि तयारी गर्न लाग्यो नि त, अब त होइन, तयारी त गर्न लाग्यो मनको लागि, पाएट राख्छन् एक दुई कट्टा बढी गहुँको लागि, पछि मिल्दैन। अब पर साल डिएपी दियो, युरिया दिएको थियो, डिएपी दिएन, यो साल डिएपी अलिअलि जान लाग्छ, डिए युरिया छैन त्यहाँ, युरिया नभएर त्यो रोकिया छ सबै। मलाई चाहिएको तिन घन्टा, तिन घन्टा होइन, डेढ घन्टा। ए के लाउनुहुन्छ तपाईँ? आलु, आलु रोप्नु छ, त्यो काउली टमाटर। ए अनि कति कति जग्गा छ तपाईँको त्यहाँ गाउँमा, कति छ जग्गा लगाउनुमा? यो गहुँ छर्ने कति जग्गा हो, आलु छ लाउने कति जग्गा हो कि त्यो? गहुँ छर्ने त दुई बिघा, दुई बिघा हो। अब आलु छ चार पाँच घट्टा, चार घट्टामा। अनि गोबी, गोबी छ दुई कट्ठा, दुई कट्ठामा। अनि मसुरो, मसुरो ससुरो, मसुरो छ आठ दस कट्टामा। ए जोतिसक्यो ट्र्याक्टरले, मल पाए छर्छु, ट्र्याक्टर जोत्छु यता मल पाइन्छ होइन, आइतबार आउनु भन्दैछ, आइतबार त्यहाँ गोदाममा त एक बोरा छैन, म छैन भएको ट्रकबाट ट्रकमा लोड गर्दैछु, आइतबार आइतबार आउनु, आइतबार कहाँबाट आउँदा थियो त्यो, र आज ल्याएको त आजै लगिरहेको छु। अनि तपाईँ सहकारीबाट कति दिनु तपाईँले न मल दिन्छ त? सहकारीमा त जान्न, सहकारीमा मलै छैन, मैले पिपल चौका राम्रो भयो, त्यहाँ पनि ताला हान्या छ, यो हसनको बिटैमा ताला हान्या छ, बन्द छ। अब त्यहाँ खोर्सुवादेखि आउँदा आउँदा यहाँको आइतबार बिठाउनुहुन्छ भन्दै थियो, आइतबार बिठाउनु गर्दैछु, त्यो बेलुकातिर लगेर बेलुकासम्म बस सहकारीबाट होइन, म कृषक हो होइन, अनि हामीले त केही अहिलेसम्म पाएन त सर, जहाँ हेऱ्यो यस्तो अभाव भइरहेछ अहिले खेतीपातीको सिजनमा। तपाईँको धनगढी महानगरपालिकामा, उपमहानगरपालिकामा कहाँ कुन ठाउँ तपाईँ? धनगढी गाउँमै हो सर। धनगढी गाउँ हजुर, मनिहरामा त हिजै गएको छ त, कहीँ पनि भेटिरहेछन् सर, सब यति अभाव भइरहेको छ कि आएको। तपाईँ कहाँ कहाँ कुन कुन छ? म चाहिँ उता मनेरा गएँ, अनि त्यसपछि मनेरामा त्यो ठ्याक्कै उ गरेन सर, बुझेर त्यहाँ पनि गएँ, पछि बहु उसको के अरे यो जुगा कृषकमा पनि छैन होला। त्यस पछाडि अझ फेरि म यता मैले यता यो के अरे हसनपुर गएँ, हसनपुरमा पनि लगिहाल्छ, ज्योतिमा पनि छैन, अर्को उसमा पनि छैन, आज छैन, आजको दिनमा छैन। हेर्नुहोस् मल चाहिँ सबै लगिएको छ होइन, लगियो अब त्यही त हो नि, 25 क्विन्टल 30 क्विन्टल मल लगिया हुन्छ, त्यो मल त्यत्तिकै सकिन्छ। अब आज तपाईँहरूलाई भोलि पर्सि तपाईँलाई लगाइसक्नु परे हुन्छ, अनि आज खोज्नुहुन्छ, अनि आज खोज्दाखेरि आजको ठाउँमा त कहीँ पाइँदैन। अलिअलि जो धनगढीमा त धेरै, मनिहरामा दुइटा सरकारले डिएपी, तपाईँले डिएपी चाहियो त हो, डिएपी चाहियो, अनि मनिहरामा लोड भएको छ कि छैन, यो राम भक्त भन्ने थाहा छ सरकारी, राम भक्त भक्त सरकारी र महिला, मनिहराको महिला सरकारी कृषक सरकारी, त्यो दुइटामै जाँदैछ, अहिले जाँदैछ, लोड भइसकेको छ कि छैन थाहा छैन होइन, बिल उसको काटिसकेको छ हिजो, आज उसको आज पालो छ, पालो भने होइन, पालो आजसम्म पालो थिएन, हजुर आजसम्म जसरी पनि दिएको थियो, हिजो बिल काटेको छ उसको, हिजो लग्न सकेन होला, आज पनि जान्छ कि अब अथवा हिजो साँझै हो, त्यो चाहिँ सोध्नु होइन, त्यहाँ थाहा भइहाल्छ। अनि तपाईँको दीप ज्योतिको चाहिँ आज छैन, दीप ज्योतिको अस्ति गा, आजभन्दा तिन दिन अगाडि गा सकियो, अनि त्यसपछि दाइजो मनिहरा देवरिया उसकै गएकै हो, अनि यो जुगेडावाला कहाँ गएकै हो, यस्तो भयो कि सर, अब हुन त यहाँ जुन भइरहेछ कसरी भइरहेछ त्यो होला सर, तर अहिले हामी ठ्याक्कै भन्यो भने धेरै किसानहरू अहिले मारमै परेको छ, यति धेरै म जहाँ जहाँ गइरहेको छु त्यहाँ यति धेरै किसानको लाइन्छ, जहाँ पनि यताबाट उता भोतारिरहेको छ, उताबाट उता भोतारिरहेको छ होइन, 50 हाल्ने ठाउँमा 100 हालिदियो भने राम्रो हुन्थ्यो क्या, क्विन्टलको
पचास त एउटा भयो भने त पचास म 5000 कुन्टल हाल्छु एउटै मात्र सहकारी भयो सहकारी छन् 246 वटा यहाँ जिल्लाभरिमा